nepalnews.com. News from Nepal, as it happens. नेपालकै जेठो अस्पतालका रूपमा परिचित वीर अस्पताल अन्तर्गत शुक्रबार बन्द भएको आकस्मिक सेवा शनिबार सुचारु भएको छ। विभिन्न माग राखी आन्दोलनमा उत्रिएका सो अस्पताल अन्तर्गतका आवासीय चिकित्सकहरूले हिजोबाट आकस्मिक सेवामा समेत काम गर्न छाडेपछि सो विभागको सेवा प्रभावित भएको थियो। आज अन्य चिकित्सकहरूले आकस्मिक सेवा उपलब्ध गराउन थालेपछि सो विभागमा सेवा सुचारु भएको हो। अस्पतालमा रहेका करिब 200 आवासीय चिकित्सकहरूले विगत 10 दिनदेखि अस्पताल प्रशासनसँग विगतमा भएका सहमति कार्यान्वयनको माग गर्दै आपतकालीन बाहेका सेवामा समेत कार्य गर्न छाडेका थिए। आवासीय चिकित्सकहरू अस्पताल अन्तर्गत चिकित्सा शास्त्र स्नातकोत्तर तहमा अध्ययनरत हुन्। तर अस्पताल प्रशासनले भने आकस्मिक सेवा सधैँ सुचारु रहेको दावी गरेको छ। अस्पताल व्यवस्थापन र आवासीय चिकित्सकहरू बीच गत भदौमा तलब भत्ता वृद्धि गर्ने, रातिको ड्युटी गर्ने चिकित्सकलाई क्याबिनको व्यवस्था गर्नुपर्ने लगायत नबुझे सहमति भएको थियो। आवासीय चिकित्सक बाहेक वीर अस्पतालमा करिब 60 जना चिकित्सक भए पनि उनीहरूले पूरा समय अस्पतालमा नदिँदा आवासीय चिकित्सकहरूमाथि नै धेरै सेवा निर्भर रहेको छ। वीर अस्पतालमा आकस्मिक सेवा सुरु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com.